चर्चित भ्रष्टाचार कांड का फाइल उपलब्ध कराने समिति सचिवालय लेखा समिति को निर्देशन। ललिता निवास जग्गा प्रकरण में बाहलवाला सचिव सहित थप 3 जना पकड़ाओ। ब्याजी विरुद्ध को प्रतिस्थापन विधेयक निष्क्रिय भएसँगै पीड़ित आंदोलन में तीन दल ने कानून पारित होना नदिएको आरोप। विधेयक पारित होने भन्दै ढुक्कसँग घर में फर्किन गृहमंत्री को आश्वासन। र म्याद थप संबंधी राजपत्र को सूचना सार्वजनिक खरीद ऐन नियम विपरीत भएको निर्माण व्यवसायहरुको ठहर। 5 बजे माग सम्बन्ध नभई पुनः आंदोलन में जाने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले चर्चित भ्रष्टाचार काण्डका फाइलको विवरण माग गरेको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा समितिले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन समिति सचिवालयलाई निर्देशन दिएको हो। बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले आगामी बैठक बस्नु अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले समितिले विगतको समितिले गरेको निर्णयलाई उल्ट्याउने नभए जानकारीका लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले समितिमा आएका अनियमितताका प्रकरणहरू थन्क्याएर राख्नु संसदको समितिको अपमान हुने भन्दै यस्तो गर्ने अधिकार कुनै सांसदलाई नरहेको समेत स्पष्ट पार्नुभयो। यो निर्णय र खास गरी चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण चाहिँ यो समितिलाई दिनुपर्छ भनेर त मैले त भनेकै हुँ, तर एउटा बल्ल बल्ल पाथ्यो बुझ्दै नबुझ्ने पर्यो। त्यो त्यो अर्को मिटिङभन्दा अगाडि सचिवालयले दिनैपर्छ। हामीले त्यो प्रत्येक मान्य सदस्यले त्यो थाहा पाउनुपर्छ के भएको छ, के निर्णय भयो। निर्णयलाई हामी उल्टाउँछौँ भने होइन, अघि नै त्यो भ्रम पनि परिसकेको छ। त्यो निर्णय भइसकेको र फेरि न्याय कहाँबाट उजुर आयो भने हेर्नु सक्छ यो लेखा छन्, तर त्यो एउटा प्रक्रिया टुङ्गिसकेको हामीले केही गर्ने कुरा भएन। तर जुन कुरा चाहिने निर्णय भयो त्यसलाई जहाँ जुन लेभलबाट थन्किया छ, गभर्मेन्टले थन्किया छ भने गभर्मेन्टले ब्रिच अफ प्रिभिलेज गभर्मेन्टले गर्यो, कुनै संवैधानिक संस्थाले गरेका छ भने संवैधानिक संस्थाले ब्रिच अफ प्रिभिलेज गर्यो। यो यो संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई छैन। बैठकमा समितिका सदस्य प्रेम आलेले भने यसअघिका समितिका सदस्यहरू सम्मिलित उपसमितिले मिहिनेत गरेर तयार पारेका भ्रष्टाचारका सम्बन्धित छानबिनका प्रतिवेदनहरूलाई टाउकेहरू मिलेर डस्टबिनमा हाल्ने काम गरेको भन्दै आरोप पोख्नु भएको छ। उहाँले भ्रष्टाचारका विषयमा प्रधानमन्त्री अख्तियार प्रमुख लगायतलाई बोलाएर छलफल गर्न माग समेत गर्नुभयो। यस्तै नेपालीलाई नक्कली भुटानी बनाउने प्रकरणमा प्रधानमन्त्रीले फिल्म देखाउने भने पनि हालसम्म फिल्म सुरु नभएको भन्दै फिल्म कहिले सुरु हुन्छ भनी प्रश्न समेत गर्नुभएको छ। विगतमा हामीले राजन केसीले भन्नुभयो व्हाइट बडीको कुरा हामीले अगाडि बढायौँ, त्यो केही पनि भएन। त्यस्तै तपाईँको ट्रङ्क र डेडिकेट लाइनको कुरा उठायौँ, 12 अरब राज्यको तिर्नुपर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात्र दिन मेहनत गर्ने तर त्यो चाहिँ बालुवामा पानी खनाए जस्तै हुने क्या। त्यो भन्दै यो सरकारवाला व्यक्तिलाई हामी बोलाऊ, अख्तियारको चाहिँ प्रमुखलाई पनि बोलाऊ, बुढा छलफल गरौँ। अब हामी यहाँ मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने, अब जनताले यही प्रश्न गरिराखेको छ। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म, त्यो कहिले लाग्ने फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु। बैठकमा समितिका अर्का सदस्य योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाउनु भयो। उहाँले पछिल्ला 6 महिनाभित्र बसेका 41 वटा संसदका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गर्दै समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको पनि स्पष्ट पार्नुभयो। संसद पनि राम्ररी चलिरहेको छैन, यो 6 महिनामा 41 वटा मिटिङ भयो, 41 वटा मिटिङको राम्रो रिजल्ट छैन, प्रभावकारी त छैन। किनभने हाम्रो संसदीय व्यवस्था मूलत हामीले बेलायती मोडलबाट अनुकरण गरेको र त्यसलाई परिष्कृत गर्दै आएको संसदीय व्यवस्था हो, र त्यो व्यवस्थामा सामान्यतया संसदको बिजिनेस सरकारले नै बनाउँछ। तर सरकारले प्रभावकारी ढङ्गले यो बिजिनेस बनाउन सकेको छैन। बजेट ल्याउनु, नीति कार्यक्रम ल्याउनु त्यो ठुलो बिजिनेस होइन, त्यो उसको रेगुलर काम, त्यसलाई चाहिँ ठुलो काम गरेर सरकारले भन्न सकिँदैन। त्यहाँ समितिहरू पनि अब समितिहरू त एक किसिमले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने
संसदकै अङ्ग हो र यी समिति नचलोस् प्रभावहीन हुन् होस् भन्ने सरकारको चाहना देखिन्छ किनभने नेतृत्व छनौट गर्न नसक्नु अहिलेसम्म समिति बनेका पनि दुई तिन महिनासम्म समितिको नेतृत्व आउन नसक्नु यसमा चाहिँ एकदमै कमजोरी भएको जस्तो मलाई लाग्छ। सांसद भट्टराईले संसदीय समितिले दिएका निर्देशनहरू सरकार र सरकारका निकायहरूले बिना शर्त कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। प्रहरीले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने प्रकरणमा थप 3 जनालाई पक्राउ गरेको छ। आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रहरीले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने प्रकरणमा जोडिएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका बालवाला सचिव कृष्णबहादुर राउत, समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी सर्वेक्षक ध्रुवप्रसाद अर्याल पक्राउ गरेको हो। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा आइतबार दिउँसो त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको छ भने घिमिरे र अर्याललाई बिहान पक्राउ गरिएको हो। 2066-67 ताका माधव कुमार प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको निवास विस्तार गर्ने नाममा भूमाफियाको योजना अनुसार अगाडि बढेको सट्टा भर्ना सम्बन्धी निर्णयमा राउत शाखा अधिकृत हुँदा टिप्पणी उठाएका थिए। त्यही टिप्पणी सहसचिव, सचिव, मन्त्री हुँदै तहगत रूपमा सदर गरेर मन्त्री परिषदमा पुर्याएको थियो। त्यसबेला उपप्रधान तथा भौतिक तथा योजना मन्त्री विजय गच्छाधार, सचिव दीप बस्नेत तथा भूमि सुधार सचिव छविराज पन्त थिए। घिमिरे भने समरजङ कम्पनीका प्रमुखको रूपमा रहेको बेला सरकारी जग्गा दावी गर्नुपर्ने समयमा दावी नगरेका कारण हिनामिनामा उनको पनि संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ भने अर्याल नापी अधिकृतको रूपमा जग्गा नापजाँचमा संलग्न रहेको सिआइबीले जनाएको छ। उक्त प्रकरणमा प्रहरीले हालसम्म पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यापारी मिनबहादुर गुरुङ लगायत 9 जना पक्राउ गरे अनुसन्धान गरिरहेको छ भने 150 भन्दा बढी सार्वजनिक पद धारण गरेका पदाधिकारी र कर्मचारीहरू जोडिएका प्रहरीको निष्कर्ष छ। ललिता निवासको 142 रोपनी जग्गा हडप्ने कार्यमा संलग्न रहेको भन्दै यसअघि नै प्रहरीले कम्पनीका पूर्व प्रमुख रमेश कुमार पोखरेललाई पक्राउ गरिसकेको छ। मिटर ब्याज विरुद्धको कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ भानेश्वरसम्म मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितको समस्या समाधानका लागि सरकारले 20 वैशाखमा ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट पारित नभए निष्क्रिय हुन्छ। कानुन निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले कानुन पारित हुनुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा उनीहरूले 3 पार्टीहरू मिलेर मिटर ब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप लगाउँदै मिटर ब्याज विरुद्धको कानुन पारित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यो कानुन विघटन भइसकेछ। हाम्रो यो 2-3 पार्टी दलाल फटा छ नि, निष्क्रिय गरेको छ। यो 2-3 दलाल फटालाई हाम्रो यो कानुन निष्क्रिय गरेको छ। हामीलाई यो न्याय दिएन भने हामीलाई यो आन्दोलन जारी राख्छौँ। जहिलेसम्म हाम्रो न्याय पाउँछु तहिलेसम्म हामी यो रोड जाम गरेर बस्छु। अब यो पहिलाको जस्तै हामीलाई अहिले चाहिँ आयोग गठन गरेर कार्यदल बनाउनु भयो, कार्य निष्क्रिय अहिले गर्नुभएको छ। होइन, हाम्रो त पहिलाको जस्तो अहिले चाहिँ अब लाली हामी बच्चा होइन, लाली पटक पटक खुवाएर हामीलाई फकाउने काम अहिले सरकार अब नगरियोस्। जसरी भए पनि हामी यति अब 8 जिल्लाको पीडितहरू आएको छौँ। जबसम्म हाम्रो न्याय चाहिँ सरकारले हाम्रो न्याय चाहिँ दिँदैन, हाम्रो पारित गर्नु भएन भने हामी अब यहाँसम्म यहाँबाट हामी जाने छैनौँ। हामी आफ्नो न्याय लिएरै जान्छौँ। हामी अब पटक पटक हाम्रो सरकारले अब लाली पकाएर के अरे दिएर हामीलाई फकाएर अब जानुहोस्, तपाईँहरूको काम भइसकेछ, कानुन बनिसक्यो, अब यो त्यो हामी अब गर्नेवाला छैन। पीडितहरूले सरकारले माग सम्बोधन गर्न छानबिन आयोग बनाएर पनि कारवाही गर्न बनेको कानुन निष्क्रिय भएसँगै मिटर ब्याजीहरू चलमलाएको पनि बताएका छन्। यता उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाई छाड्ने प्रतिबद्धता जनाउँदै ढुक्क भएर घर फर्किन पीडितहरूलाई आग्रह गर्नुभएको छ। आइतबारै नयाँभानेश्वर स्थित धर्नास्थलमा पुगेर पीडितहरूलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने काम कुनै हालतमा नरोकिने स्पष्ट पार्नुभयो। उहाँले अध्यादेश आउनुभन्दा अगाडि नै सरकारले आयोग बनाएको र त्यसले काम गरिरहेकाले ढुक्क हुन पीडितहरूलाई अनुरोध समेत गर्नुभयो।
अध्यादेश निष्क्रिय भएको छ। यसैले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु, विधेयक संसदमा छ, अस्वीकार भएको होइन। तपाईँहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन। तपाईँहरू भुक्छ हुनुभयो। अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी भएको 60 दिनभित्र संसदले प्रतिस्थापन गर्न बनेको विधेयक संसदले पास नगरेपछि निष्क्रिय भएको छ। यसको विरोधमा मिटर ब्याज पीडितहरूले आइतबार संसद भवन अगाडि धर्ना दिएका छन्। मर्निङ वाकमा हिँडेका महिलाको सुनको सिक्री श्रृङ्खलाबद्ध रूपमा लुटपाट गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कार्यमा संलग्न रामेछापका रविन दमाई, सुनसरीका रवि विश्वकर्मा, काभ्रेका उमेश छेत्री, धनकुटाका राहुल माझी र भारत पश्चिम बङ्गालका श्रीकान्त माई सहित 5 पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूको समूहले 1-20 असारसम्म काठमाडौँका विभिन्न स्थानमा आर्चनाको सिक्री लुटेको प्रहरीको दावी छ। पछिल्लो एक महिना यता विशेष गरी मर्निङ वाकमा निस्कने महिलाहरूको घाँटीमा लगाएको सुनको सिक्री लुटिने क्रम बढेको उजुरी आएपछि अनुसन्धानको क्रममा त्यसमा संलग्न उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिनुभयो। त्यहाँ चाहिँ बिहानी पख विशेष मर्निङ वाकमा निक्लिने महिलाहरूलाई को सुनको सिक्रीहरू चाहिँ त्यो लुटिएको अथवा स्न्याचिङ भएको भन्ने आधारमा हामीले अनुसन्धान सुरु गऱ्यौँ र यसमा एउटै खालको त्यो अपराध गर्ने प्रवृत्तिहरू देखियो। त्यसैले पनि एउटै ग्रुप हुनसक्छ भन्ने हिसाबले हामीले यो अनुसन्धान गर्दै गयौँ र यो अनुसन्धान गर्दै गरेको अवस्थामा एउटा ग्रुप नै यसमा रहेको अवस्था थियो। त्यसमा त्यसमध्ये हामीले 4 पक्राउ गऱ्यौँ, जसमा यो 4 ग्रुप जसमा बाइकहरू प्रयोग भएर गरेको अवस्था हो र यसमा सुन जहाँ चोरिएको सुन चाहिँ लुटिएको सुन बिक्री गर्ने बिक्री गरेर जसले किन्यो उसलाई पनि पक्राउ गरेर अहिले कारवाहीको हिसाबमा ल्याएछौँ हामीले। लुटपाट कार्यमा मोटरसाइकलको प्रयोग गरेको पनि प्रहरीको अनुसन्धानमा खुल्न आएको छ। उनीहरूको साथबाट 11.2 ग्राम तौलको सुनको ढिक्का, सिक्री लुट्ने क्रममा प्रयोग गरिएको 2 मोटरसाइकल, 47 ग्रामको सुनको नेकलेस र 6 मोबाइल सेट बरामद गरिएको छ। लुटिएको सो सुनको कारोबार गर्ने कार्यमा संलग्नहरूको पनि खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। निर्माण व्यवसायीहरूले विभिन्न 5 माग राख्दै आन्दोलनमा जाने चेतावनी दिएका छन्। आइतबार नेपाल निर्माण व्यवसायी महासङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारबाट 2080 असार 21 राजपत्रमा प्रकाशित म्याथप सम्बन्धी बाधा अड्काउ फुकाउका लागि जारी भएको आदेशले निर्माण उद्योग थप अस्थिर बनाउने भन्दै माग सम्बोधन नभए आन्दोलनमा जाने चेतावनी दिएको हो। महासङ्घको सुझाव विपरीतलाई म्याथपका सम्बन्धमा राजपत्रमा आएको सूचनाले निर्माण उद्योगमा अझ विकृति भएको महासङ्घको ठहर छ। पत्रकार सम्मेलनमा महासङ्घका अध्यक्ष रवि सिंहले सरकारबाट जारी आदेशको सूचना वास्तविक म्याग थपको लागि उपयोग हुन नसक्ने दावी गर्नुभयो। उहाँले आवश्यक बजेटको व्यवस्था नभएको, डिजाइनको समस्या, जग्गा प्राप्तिको समस्या, अख्तियार लगायतका निगरानी गर्ने सरकारी निकायहरूमा उजुरी परेका विभिन्न कारणले गर्दा अगाडि बढ्न नसक्ने आयोजनाहरूको हालसम्म भएको कामको भुक्तानी गरी सुविस्ताको आधारमा ठेक्का अन्त्य गरी फरफार गरिनुपर्ने माग पनि राख्नुभयो। उहाँले माग यथाशीघ्र सम्बोधन नभएमा यसअघि स्थगित गरेको आन्दोलन पुनः सुचारू गर्ने चेतावनी समेत दिनुभयो। तपाईँको म्याथप गर्दाखेरि मलाई के लाभ हुन्छ र मैले किन गर्ने, भोलि म किन त्यो प्रश्न उठाउने ठाउँको काम किन गर्ने, मैले किन सही गर्ने भने गत वर्ष म तपाईँलाई उदाहरण सहित भन्छु, रिटायर हुँदै गरेको डिजीले 100 फाइलहरू चाहिँ म्याथप नगरिकन सरकारले अनिवार्य रूपमा म्याथप गर्नुपर्छ भनेर निर्देशन गर्दा पनि म्याथप नगरेर उन्मुक्ति पाएर कारवाही नहुने मुलुकमा हिजोको दिनमा 100 फाइलहरू कार्यालय प्रमुखले एकदमै के भन्छ सबै प्रक्रिया पुरा गरेर आएको निवेदनहरूलाई सरकारले 12 संशोधन नियमावलीमा उल्लेख भएको म्याथपको व्यवस्था नगर्दाखेरि उहाँहरू कारवाहीको भागीदार हुनुभएको छैन भनेपछि उहाँहरूलाई त प्रोत्साहित गर्ने काम भयो नि त। अहिले उहाँहरूलाई कारवाही गर्नु पर्दैन थियो, उहाँहरूलाई 21 म्याथप गर्न अनिवार्य रूपमा के पनि नसोधिकन असार प्रशान्तसम्म प्रक्रिया पुऱ्याएको फाइलहरूलाई चाहिँ म्याथप गरिदियो भनेर भनेको थियो। तर
कतिपय कार्यालयमा कार्यालय प्रमुख नभएको कारणले गर्दा कतिपय ठाउँमा चाहिँ त्यो कार्यालय प्रमुखको सरवा भएको कारणले गर्दा र कतिपय चाहिँ रिटायर भएको कारणले गर्दाखेरि रिटायर हुँदैछु म किन सही गरेर जाने भन्ने आशयको साथ म्याथप नभएको अवस्थामा त्यस्ता फाइलहरूको विषयमा चाहिँ सरकारले किन सोचेन त्यो गम्भीर प्रश्न छ। महासङ्घले निर्माण व्यवसायहरूले क्षतिपूर्ति स्वरूप प्राप्त हुने विषय एवं आधार जस्तै खरिद सम्झौताको डिजाइन परिवर्तन भएको बजेट अपुग भएको निर्माण स्थलको उपलब्धता हुन नसकेको निर्माण सामग्रीको अभाव भएको लगायतका विषय पनि उठान गरेको छ। यस्तै अर्थ मन्त्रालयबाट रकमान्तर तथा मन्त्रालयगत बजेट सूचना प्रणाली स्वीकृत नहुँदा सम्बन्धित आयोजनाहरूबाट निर्माण व्यवसायहरूको अरबौँ रकम भुक्तानी हुन बाँकी रहेकाले तत्काल भुक्तानीको व्यवस्था मिलाउन समेत महासङ्घले माग गरेको छ। साताको पहिलो कारोबार दिन सेयर बजारमा 28 अङ्कमाथिको हरियाली छाएको छ। आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 28.38 अङ्कको हरियाली भए 2077.76 अङ्कमा पुगेको छ। आज नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.38% बढेको छ। बजारमा दोहोरो अङ्कको बढोत्तरी हुँदा कारोबारमा आएका सबै समूहको परिसूचकमा हरियाली छाएको छ। होटल तथा पर्यटन र व्यापार समूहको परिसूचक 4% माथिले बढ्दा वित्त लगानी निर्जीवन बिमा र अन्य समूहको परिसूचक पनि 2%भन्दा धेरैले नै बढेको छ। विकास बैङ्क बिमा उत्पादनमूलक र लघुवित्त समूहको परिसूचक 1%भन्दा धेरैले नै बढेको छ। बढेको बजारमा कुल 83,52,576 कित्ता सेयर 3,04,25,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबारका आधारमा हिमालयन लाइफ इन्सुरेन्सको सर्वाधिक 18,60,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज नेप्सेका अनुसार रावा इनर्जी 9.98, सिटी होटल 9.51, प्रभु बैङ्कको ऋणपत्र 8.22, सनराइज बैङ्कको ऋणपत्र 8.21 र सिटिजन म्युचुअल फन्डको लगानीकर्ताले 8% कमाएका छन्। संसदको जारी गतिरोध अन्त्य गर्न प्रमुख 3 दल सहमत भएका छन्। यससँगै गत मङ्गलबारदेखि जारी प्रतिनिधि सभा बैठकको अवरोध हट्ने भएको हो। आइतबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख प्रतिपक्ष नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओली र सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाबीचको भेटमा सदनमा देखिएको जारी गतिरोध अन्त्य गर्ने सहमति भएको छ। तीन दलका नेताबीच भएको सहमति अनुसार प्रधानमन्त्री दाहालले भोलि सोमबार दिनको 3 बजे विवादस्पद अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण दिनुहुनेछ। आफूलाई प्रधानमन्त्री बनाउन व्यापारी घरानाका सरदार प्रीतम सिंह बारम्बार दिल्ली गएको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्रीबाट दाहालले राजीनामा दिनुपर्ने अडान लिँदै संसद अवरुद्ध गर्दै आएको छ। तीन दलका प्रमुख नेताबीचको सहमतिपछि नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा दिउँसो 1 बजे बस्ने तय गरिएको बैठक सभामुख देवराज घिमिरेले प्रधानमन्त्री दाहालको आग्रहमा भोलि सोमबार 3 बजेका लागि बोलाउनु भएको छ। यता प्रमुख प्रतिपक्ष दल एमाले प्रधानमन्त्री दाहालको राजीनामा माग गर्दै आज 4थो पटक राष्ट्रिय सभा बैठक अवरुद्ध पारेको छ। आइतबार राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उभिएर प्रधानमन्त्री दाहालले राजीनामा नदिएसम्म आफूहरूले संसद अवरुद्ध पार्ने काम बन्द नगर्ने अडान लिएपछि राष्ट्रिय सभा बैठक पुनः स्थगित हुन पुगेको हो। अब तपाईँले संसदलाई जवाफ दिन आवश्यक छैन किनभने तपाईँको कुरा प्रश्नसँग आइसकेको छ। तपाईँले प्रश्नसँग भन्नुभएको छैन र बाहिर भाषण गर्दै हुनुहुन्छ अझ यो मैले बोलेको होइन भनेर। प्रश्नसँग तपाईँले बोलेको तपाईँकै सस्वर तपाईँकै आवाज आएन र प्रधानमन्त्रीज्यू तपाईँले भन्नुभएको यही होइन र मलाई प्रधानमन्त्री बनाउनका निम्ति एकपटक मलाई प्रधानमन्त्री बनाउनका निम्ति धेरै मेहनत गर्नुभयो प्रीतम सिंहले धेरै पटक भारत जानुभयो यो प्रश्न तपाईँले भनेको होइन अनि मैले त अर्कैको बोली बोलिदिएको भनेर भन्ने नैतिकता छैन प्रधानमन्त्रीज्यू। देश कसरी चल्छ कि नैतिकताले चल्छ कि कानुनले संविधानले चल्छ म छोट्टै यहाँ सम्माननीय अध्यक्ष दिउँ ज्यू किनभने यो स्वाधीनताको विषय हो यो राष्ट्रियताको विषय हो यो सामान्य कुरा होइन त्यसैले मैले छोट्टै यहाँ त्यसैले तपाईँ यो संसदमा आएर जवाफ दिन लायक प्रधानमन्त्री हुनुहुन्न र प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य पनि हुनुहुन्न त्यसैले एउटा मात्रै समाधान भनेको तपाईँको बहिर्गमन हो यो तपाईँको बहिर्गमन नहुँदासम्म हाम्रो माग जारी हुन्छ। प्रधानमन्त्री दाहालको विवादस्पद अभिव्यक्तिलाई लिएर एमाले लगातार संसद बैठक अवरुद्ध पार्दा दुवै सदन चल्न पाएका छैनन्।
एमालेले प्रधानमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको थियो, तर आज दाहाल ओली र देवाबीचको भेटपछि एमाले आफ्नो उडानबाट पछि हटेको छ। सातवटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको सम्मेलनले नौ बुधे जनकपुर घोषणापत्र जारी गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरेको सातवटै प्रदेशको मुख्य न्यायाधिवक्ताहरूको दुई दिवसीय राष्ट्रिय सम्मेलनबाट नौ बुधे जनकपुर घोषणापत्र जारी गरेको हो। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता वीरेन्द्र कुमार ठाकुरले नौ बुधे घोषणापत्र जारी गर्दै मुख्य न्यायाधिवक्ताहरूको सम्मेलनको समापन गर्नुभयो। मुख्य न्यायाधिवक्ताहरूको सो सम्मेलनबाट जारी गरिएको घोषणापत्रमा प्रदेशले पाएको अधिकार पाउने अधिकारहरूको सीमा स्पष्ट गरे परिभाषित गर्न माग गरेको छ भने नेपालको संविधान अनुसूचित 729 रहेको साझा अधिकारहरूको सूचीसँगै सम्बन्धित विषयहरू तत्काल परिभाषित गरी तिनवटै तहको अधिकारहरूको सीमा स्पष्ट गर्न माग समेत गरेको छ। जुन मध्य प्रदेश जनकपुर धामबाट आज हामी सातै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूले विगत लामो समयदेखि हामी 6 वर्षदेखि जुन किसिमबाट प्रदेशमा हाम्रो प्रादेशिक सरकारको अहिलेको जुन अभ्यास छ, अहिलेको जुन क्रियाकलाप छ, सम्पूर्ण क्रियाकलाप कानुन निर्माणदेखि लिएर शासन व्यवस्थामा सबैको सहभागिताको लागि गरिआएको कार्यलाई थप बल पुर्याउने हिसाबले हामीले अहिले यो सम्मेलनबाट ती विषयहरूलाई समेटेर आजको यो हामी 3 दिने कार्यक्रममा एउटा घोषणापत्र जारी गरेका छौँ। यसमा जुन प्यारल बोर्ड प्रोबेसन बोर्डको जुन कुरा छ त्यसलाई हामीले कार्यान्वयन गर्नको लागि सरकारवालासँग माग गरेका छौँ। नेपालको संविधानको अनुसूची 7 र 9 साझा अधिकारहरू र एकल अधिकार सम्बन्धी विषयहरूलाई तत्काल परिभाषा गरेर सो सम्बन्धमा कानुनको निर्माण गरेर सबै प्रदेशलाई र तीन तहलाई चाहिँ अधिकार बाँडफाँड गरी कानुनबाट अब सुनिश्चित गर्न ढिलो भइसकेको भन्ने कुरालाई तत्काल गर्नको लागि हामी जोडगार माग गरेका छौँ। अदालतबाट भएका फैसला कार्यान्वयनका लागि जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालय लगायतका सम्बद्ध कार्यालयहरूसँग समन्वय गरी कानुनको शासनलाई थप सुदृढ बनाउन, प्रदेशमा कानुन निर्माण गरी शान्ति सुरक्षालाई थप सुदृढ गर्न र प्रदेशको भूमिकालाई प्रभावकारी बनाउने प्रदेश कानुनमा समावेश भएका र समावेश हुने सजाय सम्बन्धी अनुसन्धान र अभियोजन लगायतका कार्यहरू मुख्य न्यायाधिवक्ताको कार्यालयले गर्ने गरी संविधान संशोधन र आवश्यक कानुन निर्माण गर्न लगायतका माग मुख्य न्यायाधिवक्ताहरूको सम्मेलनबाट माग गरिएको छ। मुख्य न्यायाधिवक्ताहरूको सो सम्मेलनमा 7 वटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूलाई बोलाए पनि 6 प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको सहभागिता रहेको थियो। कोशी प्रदेशका मुख्य न्यायाधिवक्ता भने सम्मेलनमा सहभागी हुनु भएन। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चर्चित भ्रष्टाचार काण्डका फाइलहरू उपलब्ध गराउन समिति सचिवालयले लेखा समितिको निर्देशन। ललिता निवास जग्गा प्रकरणमा बालवाला सचिव सहित थप 3 जना पक्राउ। मित्र ब्याजी विरुद्धको प्रतिस्थापन विधेयक निष्क्रिय भएसँगै पीडितहरू आन्दोलनमा। 3 दलले कानुन पारित हुन नदिएको आरोप। विधेयक पारित हुने भन्दै ढुक्कसँग घरमा फर्किन गृहमन्त्रीको आश्वासन। र म्याद थप सम्बन्धी राजपत्रको सूचना। सार्वजनिक खरिद ऐन नियम विपरीत भएको निर्माण व्यवसायहरूको ठहर। 5 बुधे माग सम्बन्धन नभई पुनः आन्दोलनमा जाने चेतावनी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।